टुर्नामेन्टको आज चाहिँ नि यहाँ पत्रकार साथीहरूलाई हामीले जानकारी गराएर यहाँहरूको माध्यम हामी समाजलाई जानकारी गराउन गइरहेको छौँ। यो युवा लक्षित यो कार्यक्रम हो। युवाहरूलाई कसरी हामीले चाहिँ के भन्छ एउटा मोटिभेट गर्ने, अगाडि बढाउने, वीरेन्द्र जन क्रिकेटको अहिले राम्रो एउटा मजबुतीको रूपमा अगाडि आएको छ। यस निम्ति यो गाई समाजहरूमा पनि यसमा चेतना जागोस्, स्पोर्ट्सप्रति आफ्नो स्वास्थ्यप्रति चेतना जागोस्। प्रकाशजीले स्पोर्ट्सको पनि काम गर्नुहुन्छ भनेदेखि उहाँले हेल्थको सेक्टरमा पनि खास गरिकन शारीरिक सङ्गठनको सन्दर्भमा र अन्य नीतिहरूको सन्दर्भमा पनि विभिन्न अन्य कामहरूमा पनि नेतृत्व चाहिँ उहाँको भूमिका छ। धेरै साथीहरू पनि धेरै भूमिका हुन्छ। ती साथीहरू पनि आगामी दिनमा त्यस्तो कार्यक्रमहरू गर्नुहुनेछ र यो जुन हाम्रो यो टुर्नामेन्ट हुन गइरहेको छ यसलाई यो पत्रकार साथीहरूले यो यसलाई प्रचार प्रसारमा र यसको सफलतामा यहाँ चाहिँ नि ठुलो साथ र सहयोग दिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। टुर्नामेन्टको बारेमा गेमको बारेमा तपाईँले अलिकति गर्नुभयो भने कतिलाई जानकारी गराइदिनुको लागि कार्यक्रमको प्रयोजन बनाएर धन्यवाद। नमस्कार, म प्रकाश पाण्डे। यो राम्रो मेरो एउटा मन थियो र यसलाई जान्ने होइन बाहिर हामी दुईजनाबाट सोच्छौँ कि हामी कतिपय क्रिकेट खेल्छौँ बुझ्यो, जसमध्ये सब टिममध्ये पहिलो रहेको छ श्रीकान्त, अर्को रहेको छ श्रीकान्त टाइटन्स, तेस्रो रहेको छ झान्सी जेन्ट्स, चौथो रहेको छ झान्सी क्यारियर्स, पाँचौँ रहेछ काइट किङ्स, छठौँ रहेछ मिथान वरियर्स, सातौँ साइड टाइगर्स, आठौँ चित्रगुप्त एभेन्जर्स, नौ राइस किङ्स, 10 श्रीकान्त सुपर किङ्स। यहाँ हामीले आज यो प्रेस कन्फरेन्स सकेपछि टिमको अवसर पनि गर्नेछौँ र टिमका टुर्नामेन्ट पनि आइसक्नु छ, अझै थोरै आउन पनि बाँकी छन् र यो गेम नकआउट हुनेछ। यो गेम एक दिवसीय हुनेछ, एक दिनमै। किनभने हाम्रो पहिलो हो र सानो प्रयास हो। अब यो प्रयास सफल भएपछि आउने दिनमा योभन्दा झन् राम्रो भव्य गरौँ सोचले हामीले यो पहल गरेको छौँ। खास विगतमा हाम्रो गायक समाज कति छन् त्यो पनि हेर्नलाई मैले यो पहल गरेको। किनभने म एउटा पढ्न छु र अरू कतिजना पढ्न छन् र कतिजना हाम्रो युवाहरू छन्, त्यो पनि चिन्नको लागि एकअर्कासँग हातमा गर्नको लागि मैले यो क्रिकेट पहल गरेको छु। हाम्रो आदरणीय महेश दाई, दार्जिलिङ राजु दाई र माधुरी सर, उहाँहरूको सपोर्ट छ भने अवश्य यो पुरा हुनेछ। धन्यवाद। मुख्य भने चाहिँ दार्जिलिङ आएर अहिले चाहिँ युवाहरूले 10,000 गरेर सपोर्ट गरिरहेको आउनको लागि हामीले महानगरपालिकालाई समन्वय गरेर यहाँले एक दिनमा पुग्नु बात सुपर 6